कस्तो यति दिनमा यति पागल भइछु भने पर त आमालाई कस्तो भयो होला बाबु भन्नुहोस् त तिमीले त यतिबाट हुर्काएर त्यत्रो बनाउनु हो नि छोरीलाई समझदार बनाउनु हो नि त भनेपछि बाबु म यहाँ सब कसैलाई नि सोध्नु मेरो उभिने तागत पनि थिएन कि बाबु म त्यो हालतमा पुगिदिएँ कि सबै सत्य हो सत्य हो बाबु सत्य म मेरो आँखा हेरेर भन्नुहोस् म झुट बोलेबादेखि म झुट कहिले बोल्दिनँ बाबु आसाम यत्रो उमेर गयो फल्नेले यस्तो झुट बोल्यो भनेर मलाई कसैले भन्थ्यो नि त म झुट कहिले बोल्दिनँ छोराको टाउको माथि रात राख्न भन्नुहोस् म तयार छु के माग गर्नुभयो ए बाबु हो यही कुराको लागि मलाई ऊ हुन्छ कि माग गरेको मैले केही पनि होइन उहाँले भन्नु कसरी बिहा गर्ने हो कसरी गर्ने हो हजुरले छोरी बिहा कसरी गरिदिनु भन्नु घर आएपछि कपडा धुनु पर्ने तैँले वासिङ मेसिन लिए भन्नुभयो अरे अब उहाँले भनेको कुरा है होइन मैले ठुलो गरी गर्ने कुरा गरेँ मैले पनि औँठी लगाइदिएँ सलाह लगाइदिएँ होइन मेरो तपाईँले दिएको औँठी त नक्कली पऱ्यो भन्ने कुरा छ नि हेर त विचारबाट मान्छे थाहा पाइन्छ नि त हामीले त उनीहरूले दिएको त हामीले केही पनि त तौला गरेनौँ नि उहाँहरूले नक्कली दिनु हो कि असली दिनु हामी त केही पनि गरेको नि मलाई त बुहारी चाहिएको थियो सुन चाहिएको थिएन नि त त्यहाँबाट यो त्यहाँबाट फोन हाल्थेँ बाबु यहाँ आयो त्यो देखेर के अनि मम्मी बिनी तल त सु गरिस भनेर भन्नु बाबु म त्यतिबाट फोन हाल्दै हामी उछिटिँदै चिच्चा हुँदै गयो अब त देख्दाखेरि अब त चुन्नी मात्र त्यस्तै अब के गरेको नाटक गरेको भन्न पनि पऱ्यो नि एकदम देख्दाखेरि त्यसो बा एक्लै सुत्दाखेरि तिनी राति बेसरी चिर्रिन्छन् चिर्रिन् बेसरी जो तिनले जन्तर लाउने रहेछन् त्यो जन्तर निकालेपछि तिनी चिर्रिन् बेसरी अनि यो छोरो डरायो त्यहाँबाट त भरा बिहान उठे मम्मी म धन्न हार्ट अट्याक आएन भन्नु केलाई भने बिनी त एकदम जोडले चिच्चाइ भन्नु हामीलाई पनि त कस्तो भयो नि म त एउटा बुहारी होइन छोरी ल्याएको नि घरमा त मलाई झन् कस्तो भयो मेरो मलाई नलाउने अरब ला त अहिले कति भयो हामीलाई तँ कसले बुझिदिन्छ मैले त उहाँ मेरो दुःख बुझेर मैले सम्झिनेलाई फोन गर्न पनि चाहेँ तर फोन उठाउनु भएन मेरो उठाउनु भयो तर बोल्नु भएन त्यसको त दुजु थिएन नि त त्यस्तो उहाँबाट फोन हालिदिएको मान्छेले त यस्तो के भयो त्यस्तो टोचर हुने माइती पछाडि के भन्छ नि उसले फोन गर्ने बेला जतिखेर पनि कि पढ्दै कि आमा कि बुवा साथमै हुन्थ्यो भने भगवान् यो कुरा सब झुटा बाबु औँठी चाहिँ नक्कली नै हो भनेर भन्नुभयो अब सुधारलाई थाहा होला नि बाबु मैले बनाएको त होइन नि घरमा होइन होइन सुधारबाट दोकानबाट जहाँ मैले बुहारीको सबै गहना बनाएँ त्यहीबाट ल्याएको त नक्कली हो कि नहोको त सुधारले मलाई भन्नुपर्छ होइन मैले बनाएको त होइन नि त मैले अब दुःखद घटना घट्यो तपाईँकै घरमा है तपाईँको बुहारी जसलाई तपाईँले वैशाखको 17 गते घरमा भित्राउनु भएको थियो तपाईँको एउटा मात्रै छोरा है एउटा मात्रै छोरा मेरो एउटा छोरा एउटी छोरी तपाईँहरू चाहिँ नेपाल आएको कति भयो नेपाल आएको अहिले 10 तिन वर्ष पुरा पुग्छ यहाँ आएको दसैँमा ए अब धुमधामले भएको थियो विवाह होइन विवाह भएको 27 दिनमै बुहारी झुन्डिएको अवस्थामा मृत फेला परिन् भनेर तपाईँले भन्नुभएको छ होइन त्यही हो त्यही हो अब हामी बिहान बुहारी उठिन् होइन मैले बाहिर झाडु पोचा गरेँ उनले भित्र झाडु पोचा गरिन् अनि नुहाई धुवाई गरिन् भगवान्को पूजा गरिन् त्यसपछि चाय नास्ता गरियो अनि उनी खाना पकाउन थालिन् अनि यहाँ मेरो दिदी हुनुहुन्छ उहाँले मद्दत गर्नुहुन्छ बिहानमा उहाँले आधा खाद्य खाना उहाँले पकाइदिनुहुन्छ आधा खाना उनले पकाउने केलाई भने भर्खर हामीले बिहा गरेर ल्याएको हामीले उनलाई सिकाउनु पऱ्यो भनेर अनि हामीले त्यसपछि हेल्प गर्थ्यौँ अनि त्यहाँ खाना खाएपछि उनले भाँडा माझिन् मैले किचन साफ गरेँ पोचा लगाएँ झाडु मारेँ त्यहाँबाट मम्मी राखिदिनुहोस् भन्थिन् भो तिमी पनि त छोरी जो हो नि मेरो त छोरी हो नि छोरीले कष्ट गर्दाखेरि मैले बसेर त हेर्नु त भएन भनेर अनि दुइटाले हामीले काम गऱ्यौँ त्यहाँबाट बिहाको फोटो आएको छैन अझैसम्म अनि छोरीको फोटोको एल्बम हेर मम्मी भनेर एल्बम हेर्न हो त्यही कुनामा बसियो त्यहाँ एल्बम हेऱ्यौँ एल्बम हेरेपछि कसको फोटो मम्मी भनिन् सबै बताएँ मैले यो यो हो यो हो भनेर हेरियो फोटो हेरेपछि त्यहाँबाट त्यसपछि तिनी बाथरुम गइन् बाथरुम गएपछि 5 मिनट बाथरुममा लगाइन् तिनले अनि बाथरुममा 5 मिनट हुँदाखेरि अनि मैले भने विनिता तँ नाम राखेको मैले है विनिता नाम राखेको मैले हो तँ बुवालाई विनिता भनेर नाम राखेको केलाई मेरो घरमा छोरी छैन तँ छोरी भनेर विनिता नाम राखेको मैले मसँग त्यति बोल्ने कि तँ त्यति आफ्नो मम्मीसँग पनि त्यति कुरा गर्छ फोनमा त्यति मलाई कुरा गर्ने कि अनि विनिता भने अनि तिमी 5 मिनट बाथरुममा लगायौ नि छोरी भन्यो भनेपछि तिमीलाई पेट लाग्छ भनेको होइन होइन मम्मी होइन केही भएको छैन भनिन् अनि त्यसपछि लौ त नि एल्बम फोटो उसमा झोलामा राखिदिएँ भने अनि झोलामा राखिन् तिमीले अनि त्यसपछि म त एल्बम राख्न गएँ मम्मी एकछिन सुत्छु है भनिन् यस्तै हुन्छ त सुत अनि चामल भिजा थियो खाजा खानलाई हुन्छ त एकछिन सुत म पनि एकछिन सुत्छु भने पानी आयो त्यस तँभन्दाको पहिला दिनको कुरा हो शुक्र बिहिबारको कुरा बिहिबारको मम्मी हामीले टिकटक बनाऊँ भनिन् फोटो निकालौँ भनिन् अनि त अनि लौ त नि भने यहीँ भएर मेरो बुहारीको यो फोटो निकाल्ने ख्वाइस लौ त नि मेरो छोरी ख्वाइस पनि पुरा गर्ने होइन जाम भनेर अनि हामी सबैले फोटो निकाल्यौँ उहाँ बाबा डेडी तपाईँ पनि हिँड्नुहोस् भन्नु भो नानी म त कपडा लाउन मलाई मिछेट लाग म जान्न तिमीहरू मात्रै गर इन्जोय गर भन्नु अनि हाम्रो दिदी हुनुहुन्छ उहाँले मैले साडी लगाएँ मलाई दुई फेर साडी चेन्ज गरेर पठाइन् तिनले मम्मी अर्को साडी पनि लाउनुहोस् भनिन् तँ पनि लगाएँ अनि छोरो मेरो नाच्न जान्दैन केही गर्न जान्दैन
तपाईं यसलाई पनि सर्ट निकालेर आफैले दिन तपाईं यहाँ उभिनुस् म एक्टिङ गर्छु तपाईं खालि उभिनुस् भनिन् यो उभिएछ उनले फोटो गरेछ उनले जसो गरेछ मलाई न छोरी खुसी भएको देखेर मलाई पनि खुसी लाग्यो कि भरे अंगालो हालिछु फोटो निकालिछु हामीले बहुत फोटो निकाल्यौँ अनि त्यसपछि अब भयो अब फेरि अब सारा अब म बिहाको एक महिना हुँदाखेरि फेरि गराउँला है भनेर अनि केक सेक अर्डर गर्ने भनेर होटेलको नामसम्म सोधियो कोही कहाँ पाइन्छ भनेर अब यो लकडाउन छ त्यहाँ हुन्छ मम्मी अब फेरि फोटो निकालौँला है भनिन् अनि हुन्छ भने त्यहाँबाट त्यति त्यो दिनको कुरा भयो है अनि अब शुक्रबारको कुरा त्यही फोटो हेरियो त्यहाँबाट बाथरुम गयो नि पाँच मिनट लाग्यो अनि के लाग्यो बिनिता तिमी पाँच मिनट लाग्यो तिमीलाई पेट लाखेर भन्न त पऱ्यो नि है नयाँ नयाँ बिचरा खानै नखाने खाना त यति पनि खाना नखाने उनले सबैलाई पसिदिन्थ्यो उनलाई खाना मैले पस्किदिन्थेँ केलाई भने यति भए पनि खाओस् न भनेर त्यहाँबाट यति भए पनि खाना खाऊ भनेर त्यसलाई भने होइन मम्मी भने अनि यहाँ दुइटा मेरो छोरा र मेरो बिनिता यहाँ खाना खान बस्ने म यहीँ बस्ने कि मलाई यहीँ टिभी हेर्ने आदत भएर यहीँ बस्ने त्यो खाना सबै छोराको हात हालमा हालिदिने अनि मेरो छोराले भन्यो मम्मी हेरौँ न यिनले कति मलाई सबै खाना हालिदिन्छ मलाई खाएर धेरै खाएपछि म फेरि ऊ हुने हो क्या ए त्यस केही नभन्नुहोस् है भने त्यसो मुख छोपिदिने है अनि एक गाँस मेरो छोरालाई खुवाउने छोराले एक गाँस उसलाई खुवाउने अनि बल्ल खाना खाने त्यति माया गर्ने के माया भनौँ त्यति थियो मैले अब यस्तो मेरो छोरो अब होइन इन्डिया बसेर आएको छोरो अब धेरै कसैलाई नचिन्नु जानिन भएको अब मैले अरूलाई कसैलाई इन्क्वायरी पनि गरिनँ मेरो पोखरामा मेरो दिदी हुनुहुन्छ है मैले म त दिदीलाई पनि खबर गर्न पठाइनँ कि त्यो केटीको के छ चा बुझौ भनेर केलाई आमासित हुर्किएको छोरी बुवा नभएको छोरी अब तिन चार बहिनी छन् तिनीहरू है म त देखी छैन है चार बहिनी छोरीहरू भएको आमा बाउसित दुःख सुख हुर्किएको छोरी बुवा नभएको आमा त्यो केटी त राम्रै होला नि भन्न परेन मैले अनि मैले मेरो नालनातालाई कसैलाई पनि उनकारी अब केलाई भने उनकै फुपूको छोरीले मामा फुपूकी छोरीले मागेको मागेको मेरो बहिनी एकदम यस्तो छ यो घरमा भनौँ एकदम तपाईँलाई भनौँ कति टाठी छ तपाईँलाई राम्रोसित घर सम्हाल्छ भनेर उहाँले भन्नुभयो मैले कुरा एउटा गल्ती मैले के गरेँ मैले के बुझिनँ कि कहीँ पनि मेरो दिदी उहीँ पोखरै हुनुहुन्छ है पोखराबाट नि दिदी यस्तो यस्तो मैले केटी खोजेपछि भन्न भने भए पनि हुन्थ्यो नि अब के थियो मैले भन्न सकिनँ कि भनिनँ अब केटी अब जब गर्ने केटी होइन अब आमासित त्यस्तो बुवा सानैमा चार वर्ष छँदाखेरि बुवा बित्नु गरे भन्ने अहिले थाहा पाइछु कि मैले भनेपछि त्यस्तो अब आमासित हुर्केको छोरी है भनेपछि हामीले त्यति जाने केटी मेरो छोरो अब यहाँ नेपालमा त्यति नजानेको भोलि यहाँ केही बिजनेस गरौँ भने पनि दुइटाले गर्छन् मेरो त त्यो थियो नि त मलाई त त्यस्तो एक केटी भनेर मैले त्यही भएर कसैले मैले एउटा गल्ती त्यही गरेँ कि म कसैसँग सोधबुध गरिनँ त्यो गल्ती भयो मेरो अनि त्यसपछि उहाँहरूले भन्नु कि यस्तो यस्तो केटी छ भनेर कुरा चल्यो मेरो बुहारी आफ्नो भाउजू घरमा श्राद्धमा खाना खाना गइन् त्यहाँबाट उनकी तिनकी भा मेरो बुहारीको भाउजूले मेरो मामाको छोरी छ यतै कोही केटो गतिलो पाएदेखि त यतै पार्न हुन्थ्यो भनेर उहाँले कुरा राख्नुभयो अनि मेरो बुहारीले भनिन् मेरो दिदीको मेरो आमाजूको छोरा हुनुहुन्छ नि मेरो भान्जा भनेर मेरो भान्जा भान्जा भनेर आफ्नो भान्जाको फोटो देखाइदिन् ए भनेपछि त्यहाँबाट उनले कुरा चलाइन् अब त्यो फोटो देखेपछि उनीलाई पनि अब दुई चार दिन हेरेँ भनौँ के गरे दुई चार दिन बुझे त्यसपछि फोटो यिनीहरूको अब के त आइडी के भन्छन् बाबु म त त्यतिकै चलाउनु जान्दिनँ अनि कुरा गरेँ कुरा भयो यति केटी अनि मैले छोरीलाई पनि देखाएँ मम्मी यति केटी त ठिकै छ हाम्रो बाबु भनौँ सोझो छ त्यसलाई भनौँ यो भनौँ गाइड गर्न ठिक छ यति टाठी केटी भनेर छोरीलाई पनि सोध्नु भयो सोधियो अब जेठीबाटी छोरी हो नि मेरो त अब भाइ त एउटै हो नि उसको त अनि सोधियो अनि भन्दाखेरि फोटो देखायो मम्मी यति केटी त ठिकै छ भनियो अब देखाउनै पऱ्यो भने भाइको बिहा गर्दाखेरि त अनि देखाइयो त्यसपछि कुरा चल्दै गयो त्यहाँ त्यसै कुरा चल्दै चल्दै भनौँ गयो अनि कुरा चल्दाखेरि अब मलाई अब झ्याप्पै बिहा गर्न पनि छोरी आउँछ कि भन्न पऱ्यो नि केलाई पनि त्यसको बिहा पनि मैले भनौँ कि अर्जेन्ट बिहा गरेको कि भनौँ त्यस्तो धुमधाम गर्न पाइएन कि अनि त्यस हुनाले भाइको बिहा पनि इन्जोय गरौँला घर रमाइलो गरौँला भन्ने मेरो छोरीको ख्वाइस थियो कसैलाई पनि हुन्छ कुनैलाई पनि हुन्छ अनि त्यो छोरी आउन पाएन त्यहाँबाट फेरि त्यति भयो भने आफ्नो पनि केही प्रब्लम हुन्छ नि बाबु त्यहाँबाट हामीले बिहा भनौँ भएन अनि मेरो ससुरा बित्नुभयो ससुरा बितेपछि बिहा गर्न त भएन बिहा गर्न भएन त्यहाँबाट क्रियामा उम्कियो तेह्र दिन भयो तेह्र चौध पन्ध्र सोह्र दिनको दिन सोह्र सत्र दिनको कसरी हो कि अनि मैले उहाँ फोन गरेँ हेर्नुहोस् है मैले फोन गरेँ मैले भने कि मेरो अब ससुरा बित्नुभयो अब हजुरहरूले छोरीको बिहा गर्न आँट्नुभएको छ मेरो ससुरा बित्नुभयो मैले एक सालसम्म मैले बिहा गर्न मिल्दैन केलाई भने पार अब दुःखमा त बिहा गर्ने कुरा भएन नि अनि मेरै ससुरा त्यस्तो बिमारी भएर बित्नुभएको छ बिहा गर्न त मिलेन
मिलेन भनेर मैले त बिहा हजुरलाई छोरीको बिहा गर्न छ भने कोहीबाट राम्रो माग्न आछन् भने बिहा गरिदिनुहोस् मेरो चाहिँ एकचोटि कुरा भएर ओके भइसक्यो नि बिचमा फेरि क्यान्सल भयो नै त्यही त मैले त्यही भन्दै छु भनौँ कि अब उहाँलाई रुकाउने कुरा त भएन नि अब हजुरको केही काम छ हजुरलाई म रुकाएर राख्ने कुरा त भएन मैले भने अब मेरो छोराको बिहा त हुन्न यसको लागि भनौँ रुकाएर राख्ने कुरा त भएन नि भएन रुकाउने राखेर कुरा भएन त्यहाँबाट उहाँले त्यहाँबाट त्यसपछि मम्मीलाई भने बर्थी हजुरहरूले कोही भन्नुहुन्छ भने पर हामीले पनि हेरौँला होइन कोही तर छोरीको बिहा अब मेरो छोराको लागि भनौँ त्यत्तिको रुकाएर नराख्नुहोस् त्यसलाई पनि एक सालसम्म हुन्न एक सालसम्म के हुन्छ होइन र भने त्यहाँबाट सम्झिनाले अब हुन्छ त भन्नुभयो सम्झिनाले सम्झिना राम्रै भन्नु राम्रै हुन्छ त नि भन्नु अनि उसलाई रिस उठ्यो फेरि विनितालाई विनिताले यसलाई फोन गरेर मेरो बुहारी अब बुहारी भनौँ नि होइन बुहारी भनेर मैले त ल्याएको थिएँ नि बुहारी भने पनि छोरी भने पनि अनि उसले भने कि यसलाई फोन गर्यो मेरो छोरालाई तपाईँको मम्मीले यस्तो कसरी भन्न सक्नुभयो भनेर उसले भन्यो कसरी भन्न सक्नुभयो भन्यो त्यहाँबाट आजसम्म हामीले कुरा गऱ्यो कुरा त गरियो नि अरू त केही गरिएको थिएन नि भन्यो त्यहाँबाट मैले उठेर मैले भने त्यसमा एङ्गेजमेन्ट गरौँ भन्दाखेरि एङ्गेजमेन्ट गरेपछि त लामो समय राख्ने त रिस्ता तुट्छ भने उनीहरूले मानेन एङ्गेजमेन्ट गर्न मान्दै मानेनन् है मानेनन् अनि त्यसपछि ठिकै छ भने मैले पनि अब त्यति टाढा त्यहाँबाट भने ठिकै छ भने अब नमानेपछि अब जबरजस्ती गर्ने कुरा भएन अनि त्यहाँबाट त्यसपछि हामीले त्यही बिहा गर्न अब भएन भनेर भनेपछि ऊ रिसियो यससँग तपाईँले त्यस्तो भन्ने तपाईँको मम्मी त्यस्तो बोल्ने हो अब अर्को केटो खोजेर बिहा गरिदिन्छु भनेर तपाईँको मम्मीले त्यस्तो भन्ने हो भनेर ऊ झोकी एकदम यसै त त्यहाँबाट मैले अब त्यसै रोकेको राख्ने कुरा त भएन नि बाबु भनेर त्यसो भन्दाखेरि झोकियो त्यहाँबाट मलाई चार वर्ष भनौँ मेरो बिहा गर्न जुर्दैन चार पाँच वर्षमा तपाईँ कुर्नुहुन्छ मलाई भने मैले लेखेको रहेछ नि कुरिन्छ होइन लेखेर रहन्छ भने कुरिन्न त्यो चार पाँच वर्ष कुरा त अब हेरौँ के हुन्छ जिन्दगी त भरोसा छैन नि कोरोना यस्तो छ यो छैन मैले त्यस्तो नभन न अब हामीलाई बिहे गर्न मिलेन होइन तपाईँले बिहा गरेर मामा घर लानु पनि हुन्छ भनिन् अब मामा घर लगाए पनि बाबु बिहा गरेर फेरि यो घरमा भित्र त मैले हो नि मेरो घर त जुठो भएछ नि भित्र त मिल्यो म त लक्ष्मी बनाएर ल्याउने नि मेरो बुहारलाई त लक्ष्मी बनाएर मेरो घरमा ल्याउने हो नि मेरो घर राम्रो होस् भनेर ल्याउने हो नि त्यो जुठो घरमा मलाई ल्याउन मिलेन अनि मैले भने होइन मैले त्यस्तरी बिहा त गर्दिनँ मामा कहाँ बिहा गर्न राखेर त्यस्तरी बिहा गर्दिनँ मेरो एउटै मात्रै छोरो छ दुसरा बिहा गरौँ भन्न त छैन भनेपछि मैले त राम्रो चोखो घरमा बिहा गरौँला नि के ला त्यो छौ तिमीहरूको लेखेको रहेछ भने होला लेखेर रहेछ भने त भगवान्को माथिको कुरा हो नि त्यो त भनेर म त्यतिमा छोडिदिउँ हामी त्यसपछि कुराकानी भएन कुराकानी कति दिनसम्म भएन म पनि मलाई पनि यस्तो मैले त त्यति गरेर सोच्यो के ला होला त्यस्तो भनेको उसले भन्ने मलाई एकदम उभ हो कि छोरालाई मैले देखाइनँ कि मैले हुन्दे तैँले तँलाई धेरै माया गर्छु कि त्यही भएर भने मैले छोरालाई भने तँलाई धेरै माया गरेको भएर भने अनि त्यसपछि उसले अब मेरो छोरीसँग फोन कुरा गरियो होला अनि प्रदीप रिसिनुभएको छ मसँग बोल्नुहुन्न हेन तेन भने अनि त्यसपछि फेरि अब यिनीहरूको पछि बोलाचाली भयो मम्मी नादान छ बिचरा उमेर धेरै छैन त्यही भएर होला भनेर भन्यो छोराले पनि त्यहाँबाट फोन गरेर हेलो भिनिता भने म पनि राम्रै कुरा गरेँ कि केलाई जस्तो मेरो छोरी छ नि त मसित रिसिन्छ नि त भनेर म तँ सोचेर के बाबु तँ सोचेर म राम्रोसित कुरा गरेँ त्यसँग त राम्रोसित कुरा गरेँ अन्त नि भने अनि त्यस्तै कुरा गर्दै बिहाको कुरा चलेन भने त्यत्तिकै आउने जाने भनौँ त्यस्तै बोल्ने चाल्ने कुरा भयो अनि त्यसपछि तिनी एकफेर यहाँ बुटोल पनि होइन आफ्नो दिदी कहाँ बुट मैले भने एकफेर तिमीहरू भेट गरौँ न फोनमा कुरा गरेर हुन्न अनि एकफेर भेट गरेर कि हामी उहाँ हुने हो कि यहीँ भेट गरौँ एकफेर त भेट गर्नुपर्छ भनेर भेट भनौँ त्यहाँबाट म दिदी कहाँ आउँछु भने तिहारको बेला थियो कि दिदी कहाँ आउँछु भने अनि त्यहाँ आएपछि होटेलमा हामी त्यहीँ गयौँ चाय पियौँ भेट भयो मैले बुझ अझै पनि भने कि मैले केलाई भने अब हामी त ठिकै छौँ अरे होइन उनलाई पनि त कस्तो चाहिएछ के चाहिएछ होइन बुझ हेर भने अनि त्यहाँ त्यत्तिकै भयो अनि त्यसपछि अब हामीले माघको 24 गते हाम्रो बुवाको बर्खी भयो बर्खी भएपछि त्यहाँबाट उताबाट फेरि कुरा राख्न थालेँ अब भनौँ बिहा गर्ने कुरा उनको दिदीले भनिन् अब यस्तो छ मेरो भनिन् मैले भने हेर्नुहोस् मैले त्यसै अब उनीहरू त हेर्न आउनन् उहाँहरूलाई पनि लाग्ला मैले छोरी कहाँ दिन थालेँ भनेर त्यो फुपू दिदीलाई कि तिनको विनिताको फुपू दिदीलाई मैले भने एकफेरि मेरो घर आएर जानुहोस् त पौर अनि तपाईँ यहाँबाट गएपछि माइजू मैले यस्तामा मेरो बहिनी यस्तामा पढ्दैछ दुःख छैन भनेर त उहाँलाई भन्न सक्नुहुन्छ भनेर म त इमान्दारी भए बोलाएँ नि है उहाँ आउनुभयो हेर्नुभयो छोरालाई पनि हेर्नुभयो जानुभयो होइन जानुभयो अनि हेर्नुभयो जानुभयो यस्तै हो मेरो बहिनी त एकदम टाटी छ तपाईँलाई त घर त एकदम राम्रो सम्हाल्छिन् एकदम हुन्छ भनेर भन्नुभयो ठिकै भयो अब बाबु त्यति भयो कि मैले यताउता इन्क्वायरी गर्न गरिनँ कि मैले गरिनँ कि इन्क्वायरी गरेपछि के पत्ता लाग्थ्यो त
भन्नाले अब के भन बानी बेउरा कस्तो थियो के थियो अब हैन अब भन कि नराम्रो थाहा पाउनुमा थियो नाइ था त भन मैले त अस्तो म त नपाक भन त्यही पनि भनम के कस्तो भन मान्छेले कसैले पनि अब अहिले भन्छ नि हामीले उठेर बुझे तिमीले बुझेनौ भन्छ नि त के बुझिन्थे होला हैन अब तिनी जोप पनि गर्थिन हैन जोपी आत्महत्याको कारण चाहिँ अर्कै देख्नु भएको छ तपाईहरुले के अर्को त बाबु मैले त बुझ्ने मैले त त्यही बुझ्नै सके छैन के त्यति भनम परखेर जाउने एउटा केटालाई त्यति पर्खेर त्यसरी बिहा गरेको मान्छे त्यति खुसी भएर आफैले गरे सबै गरेको पनि है उसले आफैले आफै होटे भनौँ कि त्यो हामीले पोखरै जान्छ जन्ती जान्छौँ पनि भनेको पोखराको पनि सबै त्यो माइती पछिको माइती पछि सबै मेसो पेसो सबै आफैले मिलाउने सबै विनिताले नै विनिताले हो तर पोखराबाट तिनीहरूको तिनको साथी भन्ने कुरा एउटा माको पनि थिएन एउटा कोही पनि थिएन पोखराबाट यहाँ आएर बिहे गरे तपाईँ पोखरा किन नगएको नै हामीले पोखरै जान्छौँ भनेको केलाई भने पनि यहाँ एउटा भाइको छोभाइ बिहा छ हाम्रो भाइका भनौँ छोरछोरीले पनि टाढा जन्ती जाने भन्थ्यो मलाई तपाईँले जहाँ बोलाउनु हामी जन्ती लिएर जान म तयार छु भने उहाँले के भन्नु भने हाम्रो त रिश्तेदार धेरै छन् सबैलाई बोलाउनु पर्छ अब सबै छोरीको बेलामा बोलायो यस्तो छोरी छोरीको बिहामा मात्रै बोलाउँछन् भन्छन् भन्ने यस्तो कुरा भयो अनि उहाँले भन्नु बिहा कसरी गर्ने भन्नु मैले कसरी बिहा गर्नु जस्तो अरू हरिहरू बिहा गर्नु छ उस्तै बिहा गर्ने बाबु मैले पनि त्यति अब यहाँ नबसेको है म यहाँ नबसेको 27-28 वर्ष इन्डिया जो बसेँ यहाँ नबसेको यहाँको चलन के छ मलाई केही थाहा छैन बाबु केलाई पनि मैले पनि छोरी त्यस्तै उहाँ बुटोल सिद्धार्थ होटेलबाट मैले बिहा गरिदिएको मलाई यहाँको चाल भनौँ केही थाहा थिएन मैले भने हजुरले जस्तो बिहा गर्नुहुन्छ उस्तै बिहा गर्ने हो जनतेको स्वागत राम्रोसित गरिदिनु अरू हामीलाई केही चाहिन्न मैले भनेको यहीँ हो उहाँले पटक पटक भन्नु नै भन्नुहोस् के चाहे बाबु हो यही कुराको लागि मलाई ऊ हुन्छ कि माग गरेको मैले केही पनि होइन उहाँले भन्नु कसरी बिहा गर्ने हो कसरी गर्ने हो हजुरले छोरी बिहा कसरी गरिदिनु भन्नु घर आएपछि कपडा धुनु पर्ने तैँले वासिङ मेसिनले भन्नुभयो अरे अब उहाँहरूले भनेको कुरा है त्यही त मैले भनिन्छु नि मैले त यो मुखबाट केही तिनको दिदीले यहीँ भनिन् हाम्रै माइजू टाठी हुनुहुन्छ हाम्रै माइजूले सबै गर्न सक्नुहुन्छ मलाई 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 मेरो के छोरी चाहियो मलाई मलाई मेरो घरमा छोरी छैन मलाई छोरी चाहियो मैले मैले कोही लेखेर दिन्छु कोही केही चिज पनि उनीहरूलाई बिहामा त बाबु लेखेर दिन्छ बकाइदा मैले केही लेखेर दिन्छ नि केही भनेको पनि उहाँले बार बार मलाई सोध्नुभयो के गर्ने हो कसरी बिहा गर्ने भन्नु मैले भने हेर्नु सम्दिनँ मैले यसरी बिहा गरेको मेरो छोरीको मैले छोरीलाई केही दिएको होइन जे हो त्यही जन्तीको स्वागत गरियो र जन्तीलाई जे दिने कुरा त्यही हामीले कपडालाई त दिएको हामीले केही दिएको होइन प्रश्न उहाँहरूले गरेको है जस्तो जेठी सासुलाई होइन तपाईँको जेठी दिदीलाई होइन अब यहाँको नेपालको चलन कस्तो रहेछ उहाँलाई चाहिँ त्यो सुन आएन भन्ने कुरामा चाहिँ तपाईँले चाहिँ अलिकति नाइ मैले केही भनिनँ त मैले बताउँदैछु म झुट बोल्दिनँ हेर्छु बाबु सच्ची भन्छु म यहाँ बसिन्छु भोलि यहाँ भगवान्लाई देखाउनु पर्छ कि मुखमालाई त्यो कस्तो भयो भने यहाँ सम्दिन लाउन जाने चलन सबैको रहेछ नेपालको चलन रहेछ कि मैले देखेँ कि सबै सम्दिन लाउन जान्छन् अब म सम्दिन लाउन गएँ होइन अब मागेकोले अब हामीले त केही मागेको त छैनौँ नि त हामीलाई यो दिनुहोस् यो दिन्छन् यो दिन्छन् हामीलाई त केही थाहा छैन अब यहाँ कतिजना जन्ती गछन् कति महिला पनि गहन तपाईँहरूको परिवार कति हुनुहुन्छ त्यो परिवार भने मैले बताएँ किम है उहाँले भन्नु तपाईँहरू कतिजना विनितालाई पनि थाहा छ त उसले सोधी सोधिराख्ने मम्मी हामी कतिजना छौँ परिवार भने सोधिराख्ने मैले दुईवटा फुपूहरू हुनुहुन्छ दुई भाइ डेडीहरू हुनुहुन्छ अनि अब जेठाजुपट्टिको पाँचचोटि छोरीहरू हुनु सबै आफ्नो आफ्नो घरमा छन् अनि मेरो त अब तिमीलाई थाहै छ हामी त यति मात्रै परिवार हौँ हामीलाई धेरै परिवार पनि छैन यति परिवार हौँ भन्यौँ अनि पहिला जन्ती भनौँ धेरै आउँछन् होला कि कति आउँछन् मैले जन्ती त पर्थेँ मेरा धेरै आउन सक्छन् पहिला भनौँ लकडाउन आउँदैको कुरा आउन सन्केला सबै ख्वाइस छ नि प्रदीपको बिहामा जाने भन्ने अनि त्यसपछि त पछि त जन्ती अब यस्तो भएपछि जन्ती पनि आउँदैन धेरै ऊ गर्न पर्दैन भनियो अनि उहाँले त कता होटेल के अरे के बुक गरेका रहेछन् बिहा गर्नको लागि त्यो पनि हामीलाई पछि थाहा भएको हामीले उहाँ बुक गरेछौँ भनेर विनिताले भनिन्छ प्रदीपलाई उसलाई उसको पनि ख्वाइस खुब राम्रो के म त खुब एकदम राम्रोसित बिहा गर्ने भन्यो केटीको ख्वाइस हो यो खुब राम्रोसित फोटो फोटो राखेर खुब राम्रो बोलाउनु होला खुब यो गर्नु ल भने यिनीहरू दुई भनौँ कि त्यस्तो भन्ने के दिदीलाई पनि भन्ने दिदी मैले यस्तो यस्तो गर्ने हो यस्तो भन्ने मैले छोरीलाई पनि भन्ने त्यसले कि खुब राम्रोसित बिहा गर्ने फोटोग्राफर खुब राम्रोसित फोटो निकाल्ने राम्रोसित धुमधामले बिहा गर्ने हाम्रो भन्ने उनको ख्वाइस रहेछ कि अब त्यो मनमा के थियो त्यो कुरा मैले जान्न सक्दिनँ ख्वाइस रहेछ अनि त्यहाँबाट अब त्यस्तो भयो के अरे अनि म फेरि फोन गरेँ मम्मी हाम्रो त त्यो बिहाको उस्तो भयो क्यान्सल भयो भनिन् अनि मलाई पनि पिर परेर बिचरा उहाँबाट केटी यहाँ आएको है अनि मैले हाम्रो दिदीलाई फोन गरेर कहीँ छ भने त पारिदिनुहोस् न दिदी भन्नु भने मैले उहाँले फेरि कतातिर छ बिचरा उहाँबाट आएको केटी त्यस्तो आयो कि भनेर उहाँ गर्दाखेरि त्यहाँबाट फेरि उहाँ के त्यो उसमा फेरि मासुहरू खान हुने रहन्छ
त्यहाँबाट उनीहरूले भने फुपू घरबाट मैले फुपू घर भन्दा भनौँ त्यही मन्दिर छ भन्छ ठिकै छ तिमीलाई जहाँ राम्रो लाग्छ त्यही गर भन् त्यहाँ तिमीले मन्दिरबाट हो कि गरेको मन्दिरबाट हो बिहा गरेको मन्दिरबाट बिहा गरेको अनि उनीहरूले भन्छन् होइन त्यहाँ सुन्नुहोस् त्यहाँ समुद्र लाउन गइयो गइयो सबै यस्तै गइयो अनि समुद्र लाउन गइयो समुद्र लाउन गएपछि अब सबैलाई भनौँ अब स्वागत गरेँ अनि मलाई छड्केतिरै लगाइदिनु भयो मलाई छड्केतिर लगाइदिनु मैले अब मेरो मैले पनि अब जे मेरो जित थियो मैले त्यही गरेँ होइन मैले ठुलो गरे गर्ने कुरा गरेँ मैले पनि एउटा औँठी लगाइदिएँ सल लगाइदिएँ होइन मेरो तपाईँले दिएको औँठी त नक्कली पऱ्यो भन्ने कुरा छ नि हाम्रो त विचारबाट मान्छे थाहा पाइन्छ नि त हामीले त उनीहरूले दिएको त हामीले केही पनि त तौला गरेनौँ नि उहाँले नक्कली दिनु हो कि असली दिनु हामी त केही पनि गरेन नि मलाई त बुहारी चाहिएको थियो सुन चाहिएको थिएन नि त मैले त केही पनि तौला गरेको छैन नि उहाँहरूले भन्नुभयो ठिक छ उहाँहरूले भन्नुभयो तर उहाँहरूले त्यस्तो के भन्नु हामीले त त्यस्तो भनेनौँ नि औँठी चाहिँ नक्कली नै हो भनेर भन्नुभयो अब सुधारलाई थाहा होला नि बाबु मैले बनाएको त होइन नि घरमा सुधारबाट दोकानबाट जहाँ मैले बुहारीको सबै गहना बनाएँ त्यहीबाट ल्याएको अब त नक्कली हो कि नहोको त सुधारले मलाई भन्नुपर्छ होइन मैले बनाएको त होइन नि त मैले त्यो कुरालाई छाड्दै होइन जे होस् दाइजूको विषयलाई चाहिँ माइती पछाडि अलिक धेरै गम्भीर रूपमा चाहिँ तपाईँहरूलाई त्यही त मैले भनिन्छु नि दाइजु नमागे कुरा पनि त्यस्तो भने तिनीहरूले अनि मैले भने खालि जन्तीको स्वागत गर्दिनँ हामीलाई केही पनि चाहिँदैन हामीलाई केही चाहिन्न भनेको हामीले यही हो भनेको न मैले अहिले उहाँले जथेसो सोधिराख्नु मैले होइन कि केही पनि होइन जन्तीको स्वागत गर्नुहोस् भने उहाँले भन्नुभयो कसरी बिहा गर्ने कसरी बिहा गर्ने भन्नु कसरी बिहा गर्ने जस्तो अरूले बिहा गर्छन् त्यस्तै त हो नि बिहा गर्ने त त्यही कुरा हो मैले भनेको अरू मलाई यो चाहियो ऊ चाहियो मेरो मुखबाट एक शब्द निक्ले बाबु यहाँबाट म यहाँ जान पनि नपाऊँ है मैले त्यस्तो कुरा केही भनेको पनि छैन मैले त्यस्तो मलाई इच्छा पनि छैन कसैले गरेको पनि मलाई मन पर्दैन मैले मेरो छोरीलाई पनि दिन त मैले अरू कसै त माग्ने मेरो यो हुन्छ त त्यस्तो हुन्छ म ठुल्ठुलो घरमा हेर्नुहुन्थेँ नि छोरी त म त तँ छोरी एक्टिभ भनेर त्यस्तो समझदार छोरी आमासित बसेको छोरी मेरो छोरालाई पनि राम्रोसित गाइड गर्ने त्यस्तो सोचेर नि मैले बिहा गरेको त नत्र म त अन्त ठुल्ठुलो घर हेर्थेँ नि त त्यस्तो मेरो विचार हुन्थ्यो भने पार त्यहाँ मैले त्यस्तो जान्थेँ कसैलाई सोधबुध गर्थेँ कस्तो छ के छ भनेर त्यस्तो त गर्थिनँ नि विचार दाजु न भाइ भाइ भएको आमासित बसेको छोरी सबै सम्हालेको व्यवहार जानेको दिएको गरगहना पनि अलि सानो भयो अलि थप्नेर अलि ठुलो गराउनु पऱ्यो यो कुरा त मैले त भन्दै भन्छु अब उसले फोन गरेको कुरा मैले जान्दिनँ है उसले के भनौँ के भन् केटी भन्यो कुरा गर्नमा एकदम बाटी रहेछन् तिनी बाटी त बेसरी बाटी हो अब मम्मीसित मैले यसो भन्थेँ मम्मीले यसो भन्यो भन्दा होइन मम्मी मम्मी बोल्न नजानेर हो यस्ताको यस्तो भनेर तिनीले मलाई मिलाउँथिन् कि कुरा मिलाउँथिन् तिनी एक्टिभ छन् है एकदम एक्टिभ छन् तिनी बोल्नलाई एकदम कुरा भर्खर यो भन्ने कुरा यसरी मिलाइहाल्ने कि त्यो कुरा त्यो मिलाइहाल्ने तिनी कुराको त बाटी छन् तिनी कुरा त मिलाइहाल्ने तर मैले त्यस्तो मैले यो सानो भयो यो यस्तो भयो यस्तो म त केही जात भनेको छैन केही जात भनेको होइन यो सब गलत हो त्यस्तो भन्ने आम सम्झिनँ खुदै मसँग बसेर कुरा गर्नुहुन्छ नि त मैले जब चार दिनको बितेको चार दिनको दिन कि पाँच दिनको दिन त उहाँहरूले त्यति दिनुभयो तर पनि मलाई यो मलाई यति दुःख भयो भने त आमालाई कस्तो भयो मेरो बारेमा सोचिनँ कमसेकम जन्म दिने आमाले म भोलिया नै केही गरे पर मेरो आमाले के गर्छ त्यो त सोध्नु पर्थ्यो नि सोध्नु पर्थ्यो नि एउटा त्यो आमालाई त्यो दुःखबाट निकालेको छोरीले त्यो बुझ्नु पर्थ्यो कि बुझ्नु पर्थेन मनमा केही छन् त लडाइँ आज पनि केटीहरू त लड्छन् लड्दैनन् त त्यति हुनपर्छ नि त्यति एक्टिभ भएको केटी त त्यति त्यो न तपाईँले अब उतातिर तपाईँले झुन्डिएको अवस्थामा चाहिँ कतिहरू देख्नुभयो त्यही त मैले भने यहाँबाट तिनी गइन् फोटो हेरिन् बाथरुम गइन् बाथरुम गएर आएपछि मम्मी एकछिन सुत्छु है भन्दै गइन् अनि उनी सुत्न गएपछि म पनि यही कोठामा गएर पल्टिएँ अनि छोरो तँभन्दा पहिले गएर उहाँ अब गेम खेलिराखेको थियो कोठामा गएर गेम खेलेथ्यो अनि हामीले कामसाम बिहान एकछिन अब सधैँ त यसो सुतिन्छ कि त्यो समय पाँच मिनट आराम गरिन्छ अब बिचारा एक त त्यसै त पातली मान्छे होइन अब त्यहाँबाट मलाई सुस्त सुस्त जाऊ बिन्ता लोटौली पनि भन्थेँ कि मैले अनि गएर तिमी एकैछिन सुत्छु भनेपछि नाइ भन्ने कुरा त भएन नि त्यहाँबाट हुन्छ सुत भने अनि म पनि कोठामा गएँ अनि यो छोरो पनि कोठामा त्यो गेम खेलेको थियो त्यहाँबाट यहाँबाट गएछन् अनि प्रदीपलाई हेरिन्छन् प्रदीपलाई हेर्दा तपाईँ गेम खेले तपाईँ गेम पुरा भएपछि आउनुहोस् है भित्र भनिन्छन् यसलाई अनि पानी यहाँ थियो यहाँले फेरि हाम्रो यहाँको फेरि पानी सोर्ने बानी रहेको छ कि यहाँ उतिखेर पानी र माथि सोर्न जानुभएछ यसले भने भर्खर त सुत्न जान्छु भनेको मान्छे फेरि पानी सोर्न के लाग्यो है भन्दै यो फेरि उठेर फेरि बाउलाई हेर्न उहाँ भनौँ उसमा गाउँ जाँदाखेरि त पापा हुनुहुँदो रहेछ ए म त बिनिता हो कि भनेको त पापा हुनुहुँदो रहेछ भनौँ त्यहाँबाट त यति बोल्दा पनि केलाई बाहिर निस्किन भनेर मेरो छोरो हेर्न गयो हेर्न जाँदाखेरि त त्यो अवस्थामा भेटायो बाबु यही कोठामा यो कोठामा होइन माथि कोठामा हो
हजुर त्यहाँ यो त्यहाँबाट फोन हाल्थे बाबु यहाँ आयो त तँ देखेर के अनि मम्मी बिनितल त सु गरिस भनेर भन्नु बाबु म त्यति फोन हाल्दै हामी उछिटिँदै चिच्चाउँदै गयो अब त देख्दाखेरि अब त चुन्नी मात्र त्यस्तै अब के गरेको नाटक गरेको भन्न पनि पर्यो नि एकदम देख्दाखेरि त्यसो अझै मैले तेल लगाइदिएर कपाल कोरिदिएर के तँ दुई दिन मम्मी मेरो कपाल झर्न लाग भनिन् त्यहाँबाट भर्खर पानी फेरि होला मेथी भिजाएर मेथी पिसेर एलोभेरा राखेर टाउकोमा लगाइदिएर तँ धोएको फर्र भयो थियो बाल तेल लगाइदिने मम्मी तपाईँले मलाई तेल पनि लगाइदिनु छ तिमी त मेरो छोरी हो नि मैले केलाई तेल नलगाइदिने भनेर रातिमा कि तपाईँको भनेअनुसार तपाईँले धेरै माया गर्नुहुन्थ्यो भिन्तालाई बाबु मैले यो छाती चिरो देखाउनुहुन्थ्यो भने मैले देखाइसक्थेँ कि मैले त्यति माया गरेको त्यसलाई त्यो कपाल कोर्दिने टाउको मिच्दिने कि मम्मी तपाईँ त पार्लरको जस्तो पनि मिच्दिनुहुन्छ नि मलाई भने तपाईँले कति माया गरेको भन्थे कि मलाई तपाईँले छोराछोरीलाई बेसरी माया गर्नुहुन्छ नि मम्मी भन्ने गर्न पऱ्यो नि तिम्रो त हो नि दुइटा अब मेरो त भने मैले यस्तै त्यहाँबाट कपाल रातिमा सुत्ने बेला भोलि कपाल नहुने भनेपछि मैले तेल लगाइदिने कि तेल लगाइदिएर मसाज गरिदिने तिनलाई त्यहाँबाट सुत्न जाने तिनी बिहान उठेर तिनलाई कपाल धुने बेलामा के तेल लगाइदिने मैले अब अघि पछि त केटीहरूले लगाउँदैन नि तेल अघि पछि त तेल लगाउँदैनन् नि बाहना त पार्नु भएको छैन नि यो सबै सत्य हो सत्य हो बाबु सत्य म मेरो आँखामा हेरेर भन्नुहोस् म झुट बोले बादेखि म झुट कहिले बोल्दिनँ बाबु आसम यत्रो उमेर गयो फल्नेले यस्तो झुट बोली भनेर मलाई कसैले भन्थ्यो नि त म झुट कहिले बोल्दिनँ छोराको टाउको मात्रै रात राख्न भन्नुहोस् म तयार छु अनि त्यस्तो गरेर त्यसलाई तेल लगाइदिने मम्मी तपाईँले मलाई तेल पनि लगाइदिनुहुन्छ भने केला नलगाइदिने मेरो छोरी हो नि तिमी त भने एक दिन एक कोठामा बसेर सम्झिन यस्तै मेरो बुहारी बिनिता बसी छन् यस्तैमा बसेर सम्झिन यस्तो कुरा सम्झिन हाँस्नु छोटाडो कुरा हारेँ यस्तो कुरा गरेर अनि बसेँ अनि तिनी त्यसपछि तिनी के त्यो बाहिर सर मिन्स भइन् तिनले मिन्स भएपछि तिनी कोठामा एक्लै सुतिन् एक्लै सुत्दाखेरि तिनी राति बेसर चिर्रिन्छन् चिर्रिन् बेसरी जो तिनले जन्तर लाउने रहेछन् त्यो जन्तर निकालेपछि तिनी चिर्रिन् बेसरी अनि यो छोरो डरायो त्यहाँबाट त भरा बिहान उठेर मम्मी म धन्न हार्ट अट्याक आएन भन्नु केलाई भने बिनिता एकदम जोडले चिच्चाइ भन्नु त्यहाँबाट तिनी पनि डराइन् त्यहाँबाट त आइन् त्यहाँबाट के भएको र भनेको हेर्नु न मम्मी मलाई एक्लै सुत्दाखेरि यस्तो हुन्छ भने के हुन्छ र भने त्यो कुरा त मलाई थाहा थिएन कि बाबु थाहा थिएन त्यहाँबाट यस्तै चिच्चाए म प्रदीप डराउनु भयो भने त्यहाँबाट कस्तो डराइछ अरे मम्मी धन्न म कस्तो भयो एकदम जोडले चिच्चाएको भनौँ त्यहाँबाट तिनले भने मम्मी म एक्लै सुधार मलाई यस्तै हुन्छ भने मलाई फुकाइराख्नुपर्छ यस्तै हुन्छ भने त्यहाँबाट यो हो र भने त्यहाँबाट मैले के सोचेँ भने फेरि बाहिर सुधार मसँगै सुत्छु त होइन र भने मैले तँ भने त्यहाँबाट त त्यति भयो अनि मम्मीसित कुरा गरेँ न म त हेर त जमै डराउनु भयो भने अँ त नि तपाईँको जमै डराउनु मम्मी भनिन् आफ्नो मम्मीलाई पनि म चिच्चाएको देखेर मम्मी जमै डराउनु भयो त्यो झुन्डिएको अवस्थामा जाउँ न झुन्डिएको अवस्थामा तपाईँ जानुभयो त्यहाँ नाइ त्यसपछि नाइ के पहिले बाहिर सरेको बेलामा त गइयो हा गइयो गएपछि त कस्तो भने यसो सिँढी उथ्यो कि बाबु कुर्सी राखेको कुर्सी यस्तो राखेको थियो कुर्सीमा अलिकति खुट्टु टेकी जस्तो थियो अरे कि थियो कि अनि उहाँले अब खाटमाथि कुर्सी राखेको अब कसैलाई पनि बाबु के गरेको भने बचाउनु पऱ्यो कि परेन ल भन्नुहोस् यसमा त्यहाँदेखि उहाँले फोटो निकाल्यो त्यो चुन्नी फर्र फुको फुक्यो कि चुन्नी अनि सुताइयो अनि त्यहाँबाट मैले ए बिनिता भनिन्छु मुखा फुक छोरी के भयो भनिन्छु पुका मुखा पुगिन्छु छाती दाबी छु त्यहाँबाट उहाँले पनि बे नानु ए छोरी ए भनेर हामीले गरौँ आएर सुताइयो त्यहाँबाट यसो पानी पनि अब गरेर हेऱ्यो अब हामीलाई बाबु कहिले जिन्दगी नपरेको कुरा हो कि म त जन्मेर यत्रो भयो मैले देखेको थिइनँ झुन्डिएको लास नफुकाएर प्रहरी बोलाएको भयो अझ तपाईँलाई ए बाबु त आएन कि त्यो बेला त के गरेको भन्ने भयो कि हामीलाई त त्यस्तो भएन नि त बाबु कपाल फुकेको अब केही हो कि भन्नु पऱ्यो त्यस्तै त्यो त हामीले बुझिएन नि बाबु त्यस्तो त अक्कल हुन्थ्यो भने त त्यति हुन्थेन नि त त्यो बेला त कसैको पनि ध्यान हुन्न कि बाबु कसैलाई मेरो मान्छेलाई कत्रो निकालेर गरौँ भन्ने त हुन्छ नि कसैलाई पनि त्यति हुन्थ्यो यस्तो होला भन्ने कुरा त्यस्तो जानकारी हुन्थ्यो नि त सबै कुरा बनाइन्थ्यो नि त अनि त्यसपछि के गर्नुभयो त्यसपछि हामीले निकालेर सुताइयो अनि अब कसलाई फोन गर्ने भन्ने कुरा पनि केही थाहा भएन बाबु जसको नम्बर देखिन्छ उसैलाई फोन गरियो अब मेरो जेठाजू हुनुहुन्छ यहाँ जेठाजू आउनुभयो मेरो बहिनी आई सानिमाको छोरी अब यिनीहरू अब कसलाई के हाल कता नम्बर गर्छ थाहा छैन कि अब त पानी आएको छ झमझम त हामीले केही सोरछार छैन मेरो होसियत छैन अब त्यहाँ उनको फुपूको छोरीलाई फोन गरियो फुपूलाई फोन गरियो अब डाइरेक्ट यस्तो भयो भन्न पनि नसकिएको बाबु कोही केही पनि हुनसक्छ मान्छेलाई हुन्छ कि हुँदैन अचानक सुन्दा मलाई यस्तो भन्नु अरूलाई कस्तो होला अब कसले कसरी फोन गरे बाबु त मैले जान्न सक्दिनँ फोन गर्ने बेला चाहिँ तपाईँले पेट लागेको थियो पेट अब झट्टसित त्यस्तो भन्ने कुरा भएन कि बाबु उनीहरू पनि त अब आमा हो नि एउटा केही हुन पनि सक्छ नि यस्तो के भयो भनेर कसैलाई पनि झेप अब त कसले कौन हडबडमा कसले के फोन गर्यो माइतीले भनेको अब हामीलाई त्यत्रो घटना घट्दा घट्दाखेरि पेट लागेको छ
पेट लागेको थियो विनितालाई के भयो नाइ हामीले त त्यो अन्दाज गरियो नि बाथरूमबाट निस्किन नि भाउ तु भएर नबताउने फेरि खाना भनेको बाबु बिल्कुलै नखाने है खाना तिनले कहिले पनि खाना खाने खाना इति खाने पानी फ्रिजको पानी दुई दुई बोतल पिने तिनले फ्रिजको पानी एकदम पिने तिनले पानी खाने ए विनिता खाना खाऊ कि खाना खाएछ तिमीलाई काम गर्ने दिन है मैले गर्छु फेरि मम्मी बस्नुस् नभने नि भन्छु कि हजुर मैले त खान्छु भनेर क्या दबाउ दिएर त्यहाँबाट मम्मी खान अनि त्यो करन्ट चेउचेउ हुन्छ नि त्यो खुब रुचाउने थिएन तिनले एक दिन करन्ट चेउचेउ ल्याइदिनु भने तिमीले गएर त्यो करन्ट ल्याइदियौ कि ल्याइदियो बनाएर हामी सासु बुहारी चाहिँ बसेर खायो हेर्नुहोस् त मम्मी त्यो करन्ट चेउचेउ कति मिठोरी खाएको भनेर मेरो छोराले जिस्कायो त्यहाँबाट अँ त नि होइन मम्मी भनेर यहीँ बस यहीँ हो म यहाँ बसेपछि तिमी यहीँ मलाई समातेर बस्ने यस्तै है यस्तै हो कि बस्ने म यहीँ बसे पनि यहीँ मसित चाहिँ बस्ने भनेपछि मलाई कोही न यति नदेखे मम्मी मम्मी भन्ने उनले भने अनि मैले पनि विनिता भन्ने हाम्रो त्यस्तो थियो कि त्यस्तो भएको मान्छेलाई अहिले यो दाइजो मागे अरे त्यहाँबाट फेरि यो गरे अरे अनि यो सुन हामीलाई राम्रो दिएनन् अरे त्यस्तो भन्ने कुरा हो यो त्यस्तो भन्ने कुरा त होइन नि के दाइजो मागेको थिएँ र मैले गाडी मागेँ के मागेँ के भने मैले दाइजो केही मागेको त होइन नि त्यसो आरोप लाउनु हुन्न कि कसैलाई पनि बोल्न पाएँ भने कि जे पनि बोल्ने हो त हामीलाई पनि त कस्तो भयो नि मलाई त एउटा बुहारी होइन छोरी ल्याएको नि घरमा त मलाई झन् कस्तो भयो मेरो मलाई नलाउने अरप ला त अहिले कति भयो हामीलाई तँ कसले बुझिदिन्छ मैले त उहाँ मेरो दुःख बुझेर मैले सम्झिनलाई फोन गर्न पनि चाहेँ तर फोन उठाउनु भएन मेरो उठाउनु भयो तर बोल्नु भएन मेरो छोराले उहाँ पुगन्जरी फोन गरिराख्यो है मम्मी पिर्न गर्नुला भनेर फोन गरिराख्यो केलाई भने उसले बुद्धि पुऱ्याएन म त मेरो कान्छो जवै होइन मेरो छोरो भन्नुभएको नि उहाँलाई छोरालाई त मेरो त्यसपछि उहाँले एउटा कुरा के भन्नु भने एङ्गेज भयो घर मिल्न आँथ्यो भेट्न आँथ्यो मेरो छोरो घरमा कहिले गएन मेरो छोरो उहाँको घर देखेको छैन है अहिलेसम्म घरमा गएको छैन लास्टमा सम्झिनाले के भन्नु भने लास्टमा के भन्नुभएको रहेछ भने बाबु तपाईँ एकफेरि भेट्न आउनुहोस् मलाई भन्नुभयो सुटुक्क आउनुहोस् भेट्न भन्नुभयो है उहाँलाई छोरालाई मेरो अनि छोराले मलाई भन्छ मम्मी बिहिताको मम्मीले बोलाउनु छ एकफेर म जान्छ भन्नु म तँलाई केलाई बोलाउनु त नि भनेको अब कसलाई छोरी दिन थालेँ कस्तो छ जमाई हेर्न पऱ्यो नि मलाई हेर्न खोज्नु होला नि अब मेरो छोरो यस्तै कि हेर्न खोज्नु होला नि भनौँ त्यहाँबाट कसरी जान्छस् त नि यस्तो समय छ होइन अब कोरोनाको अब बारिस आउने यस्तो छ पाहाडको बाटो भने त्यहाँबाट त मेरो यो छ यही छ प्रुफ यो प्रुफ छ कि त्यहाँबाट यसलाई लिएर गएर होटेलमा घर पनि गएनन् उनीहरू उहीँ बोलाए उनीहरूले पनि जाम भने कि भन्ने त मलाई थाहा छैन उहीँ होटेलमा भेटेँ त्यहाँबाट अर्को दिन फर्कन्छु मम्मी भनौँ अर्को दिन फर्कन्छु भनौँ त्यहाँबाट उहाँ गएर त्यहाँबाट त पानी आयो त्यो दिन पानी आएन अनि विनिताले के भन्यो भने पार फोन गरेर मम्मी आज प्रदीपुर फर्कन सक्नुहुन्न त्यही होटेलमा बस्नुहुन्छ बेसरी पानी आएछ पानी आउँदाखेरि स्कुटीमा हिँड्दा डर पनि हुन्छ मम्मी आजलाई बस्नु दिने भोलि बिहानै आउँछन् भनेर उनीहरूले मलाई फोन गरिन् है फोन गरिन् त्यहाँ त्यसपछि त्यही हो भेट भएको है अनि उहाँको मम्मीले उठेर पनि विनितालाई के भन्नु भने त्यहीँ हेर तिमीले बिहा गरिछौ गर्न लाछौ तिमीले तिमीले आफ्नो छोरालाई भन्नु हेर मलाई भोलि आएन केही भए पर मलाई नभन्नु भन्ने कारण के हो म बुझ्न सक्दिनँ अनि मेरो छोराले भनौँ ए मम्मी त्यो विनिताको मम्मीले के भन्नुभएको त्यस्तो भोलि आएन केही परे पनि मसिम नआएस यसलाई मलाई कोर्सन सोधौँ अनि मैले भने तपाईँले त दिदीको बिहा गर्दाखेरि त भिनाजीलाई दिदीलाई हेर्नुहोस् हामी छौँ ठुलाबाट भोलि अनि तपाईँले केही गर्दा हामी साथ छौँ भनेर तपाईँले त त्यस्तो भन्नुहुन्थ्यो यहाँको यिनको मम्मीले त यस्तो भन्नु के हो मम्मी मैले बुझेन कि त्यस्तो भनियो त केही पर्दैन हामी छौँ भनेर भनियो नि त्यस्तो केलाई भन्नु होइन भनेर यसले मलाई क्वेसन सोध्यो अनि त्यो क्वेसन फेरि मैले चाहिँ विनिताले फोन गरिन् मैले केलाई अरे मम्मीले त्यस्तो भन्नुभएको हामीसँग नआयो भने यस्तो केलाई भन्नु प्रदीपले त होइन मम्मी त्यो मम्मीले कुरा गर्न अलि तपाईँले जस्तो तपाईँ बोल्न जान्नु हो मम्मीले त्यति बोल्न नजानेर त्यो भनेर अब झगडा झगडा नगरे केही भनेर होला अब उहाँको आफ्नो छोरीको बानी केही थाहा भएर त भन्नुभयो होइन कि भोलि अनि तैँले लडाइँ झडाइँ गर्न मसिम नआएस भनेको कुरा त्यही होला त्यो त मैले बुझ्न सक्दिनँ आमाले बुझ्ने या छोरीले बुझ्ने यो मैले बुझ्न सक्दिनँ यो यही छ बधाई यो मेरो यही यसैले सोध्नुहोस् यो कुरा त्यही सामने कुरा भएको अनि यो केटा टेन्सनमा आयो मम्मी यस्तो के लाग्यो होला मम्मीले भनेको भनौँ मैले भने होइन र अब त बिन्ताले यस्तो यस्तो भन्यो नि मम्मीले यस्तो यस्तो भन्न खोज्नु राम्रोसित बसेँ भन्न खोज्नुको लागि त्यही भएर होला त्यही बेला आज मैले कुरा त पक्रेबादेखि हुने रहेछ है मैले पक्रिनँ त्यो कुरा के हो कसो हो जानिनँ मैले तर तिनी अब जन्तर सन्तर पनि बाँधिन् या तिनीहरूको केही फुक दबाई सबाई भनौँ त्यो फुक झारफुक गर्थ्यो कि के गर्थ्यो त्यो मलाई थाहा भएन हामीले इन्क्वायरी चाहिँ गरिएन कि बाबु केही चिजको मैले यही गल्ती गरेँ मैले सोधबुध गरिनँ मेरो मान्छे कसैलाई उहाँ पठाइनँ मेरो दिदीलाई पनि थाहा दिइनँ कि मैले यही गल्ती गरेँ बहुत गल्ती तपाईँको बुहारी विष्णु होइन विनिता भनौँ होइन तपाईँले राखिदिनु विनिता मेरो विनितै हो त
उहाँले चाहिँ आत्महत्या गर्नुपर्ने कारण चाहिँ के देख्नुहुन्छ तपाईहरु मैले त्यही त बुझ्न सकी छैन बाबु म पनि म भित्रैमा खतुल्दै छु के मैले पनि के कारण होला या त तिनको अब केही थियो कि अथवा मानसिक केही बिमारी थियो कि अथवा त्यो उहाँले त सबै अब एकदम राजी खुशी भयो नि त बिहे गर्नको लागि हैन म हो त्यही भ बाबु पर कापमा पनि बिहे हैन मेरो एग्रीमेन्ट त्यही भयो के जस्तो माइतीमा हुने सम्पूर्ण अब खर्चको एउटा व्यवस्थापन देखि लिएर कसलाई के दिने हैन सबै कुराहरु मिलाउने त अब विनिताले नै हो हैन विनिताले हो विष्णुले नै हो त्यही कुरा मलाई पनि सम्झना आएन बाबु त्यो त त्यसरी धुमधामले बिहे गरेको मान्छे त्यति खुशी भएर के हामीले यस्तो बिहे गर्छम भन्ने त्यति खुशी भएको मान्छे त्यो मैले सोध्दै छु हैन जस्तो यो घर सँग उहाँ खुशी हुनुहुन्थेन कि त्यो त उनीले जान प्रदीपले खुशी दिन सकेनन् कि अ खुशी छैनन् भने खुशी त थिए बाबु अब त हामीले देखे खुशी जति के सँगै बस्थ्यो सँगै आउँथे सँगै बस्थे सँगै खान्थे अरू खुशी भन्ने कुरा त अब के गर्ने बोकेर एक घन्टा अगाडि उहाँले धेरैले फोन पनि गर्नुभएको थियो होइन त्यो फोनमा पनि एकदम हाँसी खुसी नै फोन गर्नुभएको थियो अरे होइन भनेपछि कुनै चिन्ता पनि देखिँदैन थियो विनिताले होइन विष्णुले कसलाई फोन गर्दाखेरि जस्तो उहाँका अब दिदीहरूदेखि लिएर अन्य व्यक्तिहरूलाई फोनमा कुराकानी गर्दा फोनमा कुनै टेन्सनहरू त्यो गएपछि चिन्ता हजुर मृत्यु हुन पूर्व पहिले त्यसको त उजु थिएन नि त त्यस्तो उहाँबाट फुङ्गाल दिएको मान्छेले त यस्तो के भयो त्यस्तो मलाई माया गर्ने विष्णुले विनिताले मृत्यु हुन पूर्व एक दुईजनालाई फोन पनि गर्नुभएको थियो उहाँहरूसँग पनि बुझ्दा फेरि राम्रै फोन गरेको त हामीले देखिएन बाबु यहाँ जत्रा बेर यहाँ बसिन् मलाई फोन राम्रै कुरा गर्नुभएको राम्रै कुरा गरेको भनेपछि उनीहरूले टर्चर गरे भनेर कसरी भन्न सक्छन् त नि त्यो टर्चर गरेको कुराहरू निकाल्नु पर्थ्यो निकाल्नु पर्थ्यो त्यही त छोरीबाट थाहा हुन्थ्यो नि त्यो अब त्यो मसितैसँगै बसेर आमा हामी हाँसेर बोलेर कुरा गरिएछ तब उहाँलाई टर्चर देखिएन टर्चर हुने माइती पछि चाहिँ के भन्छ नि उसले फोन गर्ने बेला जतिखेर पनि कि प्रदीप कि आमा कि बुवा साथमै हुन्थ्यो भने भगवान् यो कुरा सब झुटा बाबु एकै दिन मम्मीसित कुरा गर्ने भने आफै आइन् खोइ मलाई नि सम्झिनसित देखेर कुरा गराइदियो त बिहा भएपछि कुरा भएन कुरा गर्न मन लाउँछ नि त तपाईँको छोरी सुखी छ राम्रो छ खुसी छ हामी यस्तो बस्यौँ त खुसी दिन परेन हामी खुसी भएर चाहिँ कुरा गरियो कि हाँसियो बोलियो कुरा गरियो उनको दिदी पनि खुसी भयो नि त काव्यसित बेला बेला मलाई कुरा आइदियो केटीसित कुरा गरेँ मैले सम्झिन सम्झिनलाई मैले के भने सम्झिन यस्तो कोरोनाले गर्दाखेरि यिनीहरू दुरान आउन पाएनन् आत्ती होलिन् विनिता त्यहाँबाट सम्झिनलाई के भन्नु हो त नि सम्झिन उहाँको बोली यस्तै हो त नि सम्झिन अब यस्तो लकडाउन छ यो खुलेपछि आउला नि त नि भन्नु हो कि यस्तै जस्तो तपाईँहरूले पोखरा त पठाउनु सक्नु भएन तर उहाँको त माइती त यहाँ पनि छ नि मणिग्राममा पनि हुनुहुन्छ म बताउँदैछु नि त हजुरलाई अनि त्यहाँबाट मैले भने विनिता तिमी दिदी कहाँ जान्छौ त नाइ मम्मी एक रात जहाँ कटाए पनि हुन्छ भनिन् केला भने त्यतिखेर त एकदम जो लकडाउन थियो नि त एकदम छ त्यहाँबाट दिदी कहाँ जान्छौ त भनेको नाइ म त्यहाँ पनि जाँदैन भनिन् केला भनेपछि भो त्यहाँबाट मैले त्यसो भए मेरो बेलबासमा बहिनी छ एक जस्तो दिदी ले फेरि के भन्नुभयो भने मैले बोलाएको आउन दिएनन् रे भन्नु नाइ नाइ तँ त अब जे भन्यो भने भने बाबु मैले सोधेको जो विनिता दिदी कहाँ जाने हो र भनेको नाइ फुपू कहाँ अब जाने भनेको अब यस्तो कोरोनाको मेला टाढा के जाने भर्खर पोखराबाट आएकी उनलाई पनि त डरेला होला अब आएको भने त्यसो भए त यसो गरेर साँझखेरि यहीँ जा बिहान नै उठेर 5 बजी आऊ फेरि अर्का कहाँ बस्न पनि परेन भनेर त्यहाँ तिनले बिहा गरेपछि दुलै भएर आउँदाखेरि आफ्नो मोबाइल लिएर आइथिनन् मोबाइल उहीँ छोडेर आइकी रहेछन् तिनले अब के विचार गरेर छोडेको त मलाई बुझ्न सक्दिनँ है त्यहाँबाट तिनो दुरान गएपछि त्यहाँबाट उसले उहाँबाट मेरो छोराको मोबाइल तब तक मेरो छोराको मोबाइल चलाउँथेन उसले सिम त अनि तपाईँहरूले भाँच दिएको भन्ने कुरा होइन कस्तो बाबु सिम कसैको पुरानो सिम कुरा सुन्दा कसले मैले फालिदिएको अरे मैले मेरै मोबाइललाई त मलाई गर्न आउन भने अर्को मोबाइल कसले फालिदिन्छ नचाहिने कुरा यो अनि मेरो छोराको मोबाइल त्यसले लिएर बस्थ्यो है कुरा गर्ने ल मम्मीसित कुरा गरौँ भने यिनीहरूको कुरा मेरो छोराको मोबाइलबाट चलाउँदिन् अनि 5 दिनपछि त्यहाँबाट दुरान आयो नि अनि आफ्नो उहाँ फोन गरेर त्यो फुपूको छोरा हो कि कसले हो हस्पिटल लाइनमा मोबाइल ल्याइदिएर त्यहाँबाट स्कुटी यहाँ गएर त्यहाँ गएर दुइटै जो गएँ उहाँबाट बल्ल 5 दिनको दिन मोबाइल आएको छ बुहारीको मोबाइल आएको छ आइसकेपछि हो कि भान्तेको त्यो त मलाई मतलब पुरानो सिम चलाउँदैन नयाँ सिम चलाउँथेन भन्ने कुरा पनि आएको छ मलाई त थाहा छैन बाबु त सिम त्यो त नचाहिएको कुरा मलाई त थाहा पनि छैन मोबाइल अब यहीँ बसेर मोबाइल खेर्दिन् तिनले बस्थिन् ल ओके अब यो भिडियो तपाईँको बुहारीको माइतीले पनि हेरिरह होला होइन हेर्नुभयो होला त्यही त हेर्दै हुनुहुन्छ होला होइन के भन्नुहुन्छ त अब उहाँहरूलाई उहाँहरूलाई मैले के भन्छु होइन अब के भन्ने उहाँले जस्तो छोरी गुमाउनु भयो उस्तै मैले बुहारी गुमाएछु उहाँलाई पनि कति दुःख होला है त मलाई पनि कति छ मैले पनि एउटा छोराको बिहा गरेर लिएर आएको नि म त छोरी बनाएर ल्याएको नि यहाँ त मलाई त झन् कति पीडा भयो नि मलाई पनि आज मेरो घरमा बुहारी छुमछुम हिँड्ने बुहारी म छोरी भनेर त्यति माया गरेर त्यति त्यसको त्यति भनौँ कि बिहा गर्ने भनौँ त्यति खुसीले हो नि बिहा गरेको त भनेपछि मनमा के थियो
त्यो तक्लिर भयो भने मलाई भन्न पर्थ्यो, आफ्नो मम्मीलाई सेयर गर्न पर्थ्यो. मम्मी यस्तो आजभोलिको केटीहरू त एकदम सबै कुरा देखेछन्, जानेछन्, होइन, एक्टिभ हुन्छन्. किन नलडेको फेरि? बोल्न पर्छ नि, बोल्न पर्छ. तिनको मनमा के थियो, केलाई भनिनन्? अब हामी त खुसी देख्यौँ, एकदम खुसी, छोरा बुहारी खुसी, म खुसी. कुनै पनि कारण देख्नुहुन्न तपाईँले उसले आत्महत्या गर्नुको? उसले आत्महत्या गरे, म त्यो खोजिरहेको छु. अब फुपु कहाँ जान, अब दिदी कहाँ जान्छु भन्दाखेरि दिदी कहाँ जान्न, हामीलाई दिदीले पनि हामीलाई धेरै उ गर्नुभयो, बिहामा पनि हामीलाई धोका दिए जस्तै गर्नुभयो भनेर उनले भनिन्. अनि सम्झेर लाउँदाखेरिको भन्ने कुरा कस्तो भन्नुहुन्छ अनि त्यो कुरा मैले क्लियर गरिदिन्छु. कसैलाई धोदाएर नहोस्, यसले दाइजो मागेँ यो भन्यो भने नहोस्. सम्झेर लाउन गयो, मलाई छड्केतिर हेरी उहीँ लाइदिनु भयो. मेरो जेठानी जानुभयो थियो, मेरो जेठानी साइडमा उभिनु भयो. चिज कराउने कुरा मैले बताउँदैछु नि हजुरलाई. अनि त्यहाँ गर्नु, त्यहाँबाट जेठानी एक साइडमा हट्नुभयो. वा मैले सही कुरा बोलेछु है बाबु, जेठानी हट्नुभयो अनि मलाई छड्केतिर ल्याइदिनु भयो. अनि त्यहाँबाट मथै साइड सरे, त्यहाँबाट त जेठानीलाई फेरि के, त्यहाँबाट त तिनी त जो भिनिता कि दिदी छ नि, उनी मेरो सोल्टिना पनि हुन् कि, मेरो बुहारीको भाउजू हो. अब हामी त गुलमेल लिए यसरी भइयो. अनि तिनलाई मैले बोलाएर भने, जेठानीलाई बोलाएको भन, उतिखेर केही साडी ल्याएर देवा पनि हुन्थ्यो है, इन्सल्ट जस्तो भयो नि त्यहाँ त. कि नबोलाबा हुन्थ्यो सम्झेर लाउँदा, यहाँको त चलन त्यस्तो रहेछ बाबु, मलाई त थाहा छैन. बोलाउनु भएन र तपाईँले लिएर गएको रे, त्यही भन्छ नि त माइतीहरूले त. अब घरको परिवार त जाने भयो नि त. चलनमा चाहिँ तपाईँले जुन जेठियानी भन्नुभयो नि होइन, त्यो जेठियानीले चाहिँ त्यस्तो गर्ने चलन छैन अरे तपाईँले भने अनुसारले. त्यो त मलाई थाहा छैन बाबु, हाम्रो त अब हाम्रो के के चलन छैन. अब पोखरातिर त सबै गएको छन् के अरे, घरको परिवार त जान्छन् नि बाबु बिहामा त, जान्छन् कि जाँदैनन्? फुपूहरू बिहामा जाँदैनन्, जान्छन् नि त सबैको. त्यहाँबाट मैले त जेठानीलाई भने, जेठानीलाई होइन केही दिएको, मैले यो कुरा भनेको है, यति कुरा मैले भनेको बाबु, मलाई चाहिँ त्यसको लागि जे गर्नु नि गर्नुहोस्, मैले त्यति कुरा भनेको. त्यहाँबाट सोल्टीलाई हाँसी हाँसी मैले यही भनेको है. त्यहाँबाट त होइन छ, त्यहाँ भित्र ब्यागमा कता छ भन्नुभयो कि उहाँले. त्यहाँ ठिकै छ, मैले त केही कुरा गरेन. हामी सन्देश लाग्यो अनि हामी त उहाँ बस्ने कुरा भएन, हामी आइयो, यहाँ आइयो. त्यहाँबाट त्यस्तै भयो. अनि मेरो विनिताले भनिन् कि ठुलो मम्मीलाई चाहिँ हामीले केही दिइएन के अरे, मम्मी भनिन्. मैले भने कि अब चलन त अब यहाँ तिमीहरूको पोखरा दिएको झन् चलन त्यस्तै रहेछ, यहाँ नेपालको चलन त सबै सम्झिने सम्झिने लामीलाई दिने रहेछन्. अब के भयो त त्यही बेला एउटा साडी भए पनि उत्तिखेर दिए हुन्छ, धेरै बेरमा दिए त अलिक नराम्रो भयो भने. त्यहाँ उनले भनिन् मम्मी हामीले सबै हाम्रो दिदीले बिगाडिदिनु हो सबै कुरा भनिन्, सबै कुरा दिदीले बिगाडिदिनु भयो भनिन्. अब कोही के कुरा बिगाडिदिनु त मलाई थाहा भएन, खालि यति कुरा होइन. अनि पछि मैले भने त्यहाँबाट मेरो छोरीलाई बनाएर दिएको हो कि उनीहरूले चन्द्रमा दिए, मम्मी दिदीलाई दिएको चन्द्रमा दिउँ है त भनिन्, उनीहरूले भनिन् है. त्यहाँबाट मैले अब एक फेर भइसक्यो भो पर्दैन पनि भने कि मैले, अब जे भइसक्यो भइसक्यो भो पर्दैन, होइन होइन दिउँ भो भनिन् आफैले भनिन् तिनले, विनिताले आफैले दिउँ भनिन्. त्यहाँ ठिक छ त तिमीलाई त्यो लाग्दैन, त देऊ त के भयो त पछि भयो. मैले अब एक फेर बनाइसकेँ फेरि बनाउने होइन है भने कि मैले, बनाउने होइन अब भयो अब जे भयो भयो. केलाई पनि मलाई पनि थाहा छ, मेरो सम्झिना एक्लै हुनुहुन्छ भन्ने मलाई पनि थाहा छ नि, उहाँको पनि त कोही छोराहरू छैनन् नि. मैले के यो दिनु ऊ दिनुहोस् मैले त भन्ने हो, मेरो पनि मेरा छोरीछोरी छैनन् भन्नु भएन त्यसो भए. नै मैले केही यो कुरा भन्दै भनेको होइन बाबु. यो अब अहिले विष्णुको मृत्यु भइसकेपछि तपाईँले विष्णुको परिवारलाई फोन गर्नु भएको छ कि माइतीलाई फोन गर्नु भएको छ? मैले गरेको बाबु, सम्झिनालाई फोन, सम्झिनालाई मैले फोन गरेँ. फोन गरेपछि यही छोरा जु मिलाएर दिएको मलाई फोन मिलाएपछि, अनि उहाँको छोरीले उठाउनु भयो. मैले नानी सम्झिनासित यसो बोल्न देऊ न, केलाई भने मलाई यति डा म यस्तो यति दिनमा यति पागल भइछु भने पर तँ आमालाई कस्तो भयो होला बाबु भन्नुहोस् त. तिमीहरूले त यतिबाट हुर्काएर त्यत्रो बनाउनु हो नि, छोरीले समझदार बनाउनु हो नि त. भनेपछि बाबु म यहाँ सब कसैलाई पनि सोध्नु मेरो उभिने तागत पनि थिएन कि बाबु, म त्यो हालतमा पुगिदिएँ कि. अब म जानी भयो मेरो छोरी उहाँ रहेछ, मम्मी सम्हाल्नु सोरेर मेरो हालत त्यस्तो भयो थियो, म न सम्हाल्न नसकेर मेरो बहिनी बोलाएँ यहाँ. अनि त्यसपछि त्यो सम्झिनालाई झन् कस्तो होला, मेरो बारेमा सोचिनँ कमसेकम त्यो आमालाई कि त्यति हुर्काएको आमालाई, दुई भाइ आमा छोरी मात्रै हो नि घरमा बस्ने त. अनि मैले भने कि के अरे सम्झिनालाई कुरा गराइदिएँ भने, अनि यसले फोन लगाइदिएँ. त्यहाँ तिनी त्यो काव्यको मम्मी भन्ने उहीँ हुनुहुन्छ कि, अनि उहाँ फोन उठाउनु भयो. त्यहाँबाट नानी यसो मम्मीसित कुरा गराइदिनुहोस् न, मलाई त जात पित्ति भयो भनेको, मम्मी बोल्न सक्नुहुन्छ? मैले म पनि बोल्ने हालतमा छैन नानी, त्यही पनि एउटा दुसरो दुःख बाँड्न त पाइन्छ नि, पाइँदा चाहिँ पाइन्न. त्यहाँबाट त मैले मम्मी बोल्न सक्नुहुन्न भने फोन काटिदिन, फोन काटिदिएपछि त्यहाँबाट त्यसपछि फेरि अब फोन गरेपछि उसले धाचा पारे के केही पनि भन्छन् कि, अब नभने कुरा त बाबु भनेछन् भने पार. मेरो छोराले त्यहीँ बसी बसी मम्मी दिदीले पनि उहाँ पुगनजरी फोन गरिराख्नु हो कि, तिमी पुगेकिन तपाईँहरू कसरी पुग्नु हो कहाँ पुग्नु हो, उहाँले पनि फोन गरिराख्नु हो. छोराले घर गएछ मम्मी के गर्नुहुन्छ, राम्रै पुग्नु मम्मी पिर्न भने छोराले पनि फोन गर्यो दुई फेरसम्म. अनि पछिल्लो पालि यहाँ बोल्न मलाई जाँदै भन्नुभएको थियो सम्झिन, बोल्न नसकेर मैले फोन काटिदिएँ भनेर भन्नुभएको. अनि पछि गएर मम्मी मम्मी भन, अनि उहाँले फोन काटिदिनु. हामीले गरेको बाबु, जस्तो छोरीले त्यस्तो गरे हामीले त्यस्तो गरेको त होइन नि बाबु. भनेपछि जमै त जमै हो नि हो,
हाम्रो मरेको नाता त तुट्दैन नि, तुट्छ त, तुट्दैन नि त. हामीले त हाम्रै परिवार मानेछौँ नि. अझै मैले के भने, मम्मीलाई अब धेरै त्यो भैँसी पाल्न तिनी पाल्न नदेऊ बिनी त, अब सँगै बस्ने राम्रै गर्ने, आमा एक्लै हुनुहुन्छ. अनि हेर्नुहोस् न मम्मी, हाम्रो दिदी जान खोज्नु छ घर, त छोरी नमानेर मम्मी एक्लै हुनुहुन्छ. मुर न तिमुर गएपछि त्यही दिनको कुरा भयो है, बिनी त बित्ने दिने कुरा. अब गएपछि तिमी 15 दिन बसेँ, 15 दिन बसेर पोखरा सबै घुमेँ, मम्मीलाई हेल्प गर्ने 15 दिन बसेँ है तिमुर. त्यसपछि म जाने भने क्या मैले, त्यसपछि म पनि दिदी कहाँ जान्छु, सम्झिन सिम पनि बस्छु. यस्तो यस्तो कुरा भन्छन् कि हाम्रो. अब नचाहिने कुरा ल, अब त त्यो डिप ऊ गर अरे, अब त छोरी त बोल्दाखेरि तर्छ देखिन् न त, त्यस्तो खुसी भएको छोरीको लागि, त्यो छोरीको लागि त्यस्तो सोच्ने कुरा हो त, त्यो छोरीलाई आफूले आफूले त जन्म दिए होइन, जान्ने होइन त छोरीलाई. तपाईँको बुहारीले आत्महत्या गरिसकेपछि आत्महत्या गर्नुको कारण के हो त भनेर खोज्ने प्रयास गर्नु भएन? प्रयास त्यही त, मैले त मेरो विचारै गर्छु के कारण हो भनेर, म त्यही विचार गर्छु. छोराले पनि त्यही भन्छ, मम्मीले कि मलाई हाने भए हुन्थ्यो, पिटे भए हुन्थ्यो, कि त्यसको केही भयो भए मलाई बताए भए हुन्थ्यो, मलाई लुछे भए हुन्थ्यो, त्यसलाई केही कारण देखिन्न त्यसलाई, अथवा केही तकलिफ थियो भने भनेदेखि. मैले मानसिक अवस्था कस्तो थियो, सामान्य हुनु? मानसिक अवस्था त बाबु के हो अब एकदम कथेर एकदम खुसी चाहिँ हामीलाई देखाउने हो कि रे. अब त्यस्तो अब भित्रभित्र के थियो त्यो कुरा मैले बुझ्ने, म धेरै अब यस्तो बाबु भर्खरै बिहा गरेर ल्याएको छ, धेरै कुगर्ने त भएन नि बाबु, यिनीहरू त कस्तो गर्नु भयो, त्यो पनि हुन्छ नि बाबु. म त धीरे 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 बुहारीलाई छोरीलाई आफ्नो बनाउने, बुहारीलाई आफ्नो बनाउने हो नि. मैले तक त म त कोसिसै गरिछु नि त. अब तिमीलाई के छ, तिमीलाई कस्तो छ, के छ, यस्तो हेर्ने कुरा त भएन नि बाबु. अहिले महिना दिन त पुगे होइन नि, एक फेर दुरान गएर आएपछि बल्ल त एक्टिभ हुन्छ नि मान्छेहरू बल्ल. केलाई पनि उनलाई पनि असेट लाल बर्थे, मलाई माइत जान मन लाग्छ बाबु. मैले कुनै हालतले भए पनि नगरपालिकामा गएर भए पनि जे गरेर भए पनि मैले कागज बनाएर भए पनि मैले पठाउँथेँ कि बाबु, पठाउँथेँ. आज मेरो छोरो यस्तो भर बस्थेन. मलाई कति पीडा छ, उहाँ मम्मीलाई जस्तो छ उस्तै मलाई पनि त छ नि. मैले पनि त एउटा बुहारी बनाएर घरमा लिएर आएको, दुलै बिहा गरेर यस्तो लकडाउनको बेलामा पनि मैले बिहा गरेर लिएर आएँ नि. अझै उहाँले मैले 24 तारिकको बिहा राखेको थिएँ. मैले 24 तारिकको नगरम सन्दिन एकादशी हो, एकादशी दिन मेरो व्रत हो. मैले व्रतको दिन मासु खाने अरूलाई कसरी दिउँ भन्नुभयो. त्यसमा के गर्दैन सन्दिन, अब 17 तारिकको छ गरे, अब 17 गते छ गरे, 17 गते गरौँ भने, अनि फेरि 29 पनि छ, 29 त लगन छैन, हेरौँ अब के भन्नु त. हुन्छ त 17 तारिकको गर्ने, 17 गते गरौँ भनेर उहाँहरूले भन्नुभयो. सबैले राजी खुसी गरेर राखियो. अरू के मैले के उसमा के गरेँ, त यो नचाहिने नचाहिने कुरा त्यो भन्ने होइन कि बाबु. जे छ भोलि अनि भगवान्लाई मुख देखाउने हो कि जाने, हामी पनि त्यही हो. हुन्छ आमा, तपाईँले आफ्ना कुराहरू राखिदिनु भयो, समयको लागि तपाईँलाई धन्यवाद.